राष्ट्रिय सभाबाट दुई विधेयक पारित भएको छ। आज बसेको बैठकमा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विधेयक 2075 र भूमि सम्बन्धी 8 संशोधन विधेयक 2076 सर्वसम्मतिले पारित गरिएको हो। बैठकमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले प्रस्तुत गरेको विधान व्यवस्थापन समितिको प्रतिवेदन सहितको भूमि सम्बन्धी 8 संशोधन विधेयक सर्वसम्मतिले पारित गरिएको छ। उक्त विधेयकमाथिको सैद्धान्तिक छलफलमा उठेका प्रश्नको जवाब दिँदै मन्त्री अर्यालले सरकार भूमिहीन सुकुम्बासीलाई भूमि उपलब्ध गराउनका साथै खण्डित जमिनलाई व्यवस्थित गर्न उक्त विधेयक ल्याइएको बताएकी छन्। दिने सुविधामा माननीय सदस्यले लैङ्गिक पक्षलाई पनि ख्याल गर्नुपर्छ भनेर भन्नुभएको छ। हामीले भूमि नीति सरकारको तर्फबाट पास गरेका छौँ। त्यो भूमि नीतिमा नै के कुरा उल्लेख गरेका छौँ भने सरकारको तर्फबाट उपलब्ध गराइने सुकुम्बासी को हकमा या दलितहरूको हकमा जुन हामीले जग्गा उपलब्ध गराउने भनेर संविधान नै उल्लेख गरेका छौँ, त्यसरी प्राप्त गरेको जग्गाको हकमा लाल पूर्जा संयुक्त रूपमा जारी गरिनेछ भन्ने कुरा उल्लेख भएर आएको छ र संयुक्त लाल पूर्जा जारी हुनेछ, पुरुषहरूले मात्रै त्यो। त्यस्तै बैठकमा गृहमन्त्री रामबहादुर थापाले प्रस्तुत गरेको प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विधेयक 2075 पारित गरियोस् भनी प्रस्तुत उक्त विधेयक सर्वसम्मतिले पारित गरेको हो। उक्त विधेयकमाथिको सैद्धान्तिक छलफलमा उठेका प्रश्नहरूको जवाब दिँदै गृहमन्त्री थापाले कतिपय संशोधनहरू वस्तुगत भएकाले त्यसलाई विधेयक संशोधनमा सहयोग पुर्याउने बताएका छन्। यो विवरणको सन्दर्भमा बाबु आमा लाई कम्पल्सन नबनाइयोस्, त्यसमा वा राख्नुपर्छ भन्ने चाहिँ उहाँले यहाँ राख्नुभएको छ। यसमा त्यो कम्पल्सनको रूपमा यहाँ राखिएको होइन, चाहिँ यहाँ बाबु र आमा, बाबु आमा भन्दाखेरि त्यहाँ दुवै राख्नुपर्छ भन्ने कम्पल्सन अनिवार्य छैन, त्यहाँ एउटाको राख्दा हुन्छ। त्यो पहिचान उसको निम्ति चाहिँ यो रूपमा नै यहाँ राखिएको हो। त्यस कारणले यहाँ बाबु वा आमा भन्न राख्न आवश्यक हुँदैन। मलाई लाग्छ उहाँले जो यहाँ राख्न खोज्नु भएको विषयलाई चाहिँ यसले सम्बोधन गर्छ। त्यसमा अनिवार्य हुँदैन, बाबु र आमा भन्नाले बाबुको अनिवार्य राख्नुपर्ने वा आमाको अनिवार्य राख्नुपर्ने भन्ने छैन, उसले आवश्यकता अनुसार। त्यसअघि बैठकको शून्य समयमा सांसद चक्रप्रसाद स्नेहीले प्रमुख राजनीतिक दलका शीर्ष नेता र जननिर्वाचित संस्थामाथि गाली गलोज गर्ने ज्ञानेन्द्र बहादुर सागीमाथि कारवाही गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। सांसद खिमकुमार विश्वकर्माले सर्वोच्च अदालतबाट एनसेलको लाभकर सम्बन्धी फैसलामाथि सरकारले पुनर्विचार गर्न आवश्यक रहेकोमा जोड दिँदै यस सम्बन्धमा सरकारको धारणा सार्वजनिक गर्न माग गरेका थिए। सांसद अनिता देवकोटाले शान्ति सुरक्षा कायम गर्न सरकारले संवेदनशील बन्न आग्रह गर्दै चाडबाड आउन लागेको समयमा थप शान्ति सुरक्षाको प्रबन्ध मिलाउन ध्यानाकर्षण गराएकी छ।